गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षमा नेपाल बङ्गलादेश बैङ्कको खुद मुनाफामा 22% कमी आएको छ। सो अवधिमा बैङ्कको खुद मुनाफामा उक्त गिरावट आएर 1,24,48,00,000 रुपियाँमा सीमित भएको हो। एक रिपोर्ट। गत आर्थिक वर्षको असारसम्मको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा नेपाल बङ्गलादेश बैंक ऋण लगानी र निक्षेप संकलनमा आक्रामक देखिएको छ। यस अवधिमा बैंकले ऋण लगानी 12 र निक्षेप संकलन 18% दरले बढाएको छ। चालू आर्थिक वर्षको असार मसान्तसम्ममा बैंकको ऋण लगानी भन्दा निक्षेप संकलन 7,32,65,00,000 रुपियाँले बढी देखिएको हो, जुन अनुपात गत आर्थिक वर्षको असार मसान्तसम्मको तुलनामा 97% बढी हो। चालू आर्थिक वर्षको असार मसान्तसम्म बैंकको ऋण लगानी 59,10,85,00,000 रुपियाँ रहेको छ भने निक्षेप संकलन 66,43,50,00,000 रहेको जनाएको छ। गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षमा बैंकको ब्याज आमदानी 7% बढेर 7,44,64,00,000 रुपियाँ कायम भएको छ। साथै ब्याज खर्च पनि 14% बढेर 4,60,16,00,000 रुपियाँ कायम भएको हो। यस अवधिमा बैंकले खुद ब्याज आमदानी 2,84,47,00,000 रुपियाँ गरेको छ, जुन खुद ब्याज आमदानी गत आर्थिक वर्षको भन्दा 2% कम हो। गत आर्थिक वर्षमा बैंकको खराब कर्जा 1.74% थियो भने चालू आर्थिक वर्षमा 2.89% रहेको छ। अर्थात् यस आर्थिक वर्षमा बैंकको खराब कर्जामा 1.15% वृद्धि आएको छ, जसले चालू आर्थिक वर्षमा नेपाल बङ्गलादेश बैंकको खुद मुनाफामा 22% दरले गिरावट ल्याउन मद्दत गरेको हो।